यस्तो छ। अब यो बहुत दुर्भाग्यपूर्ण घटना भयो है, बस एक्सिडेन्ट भयो र यहाँ एकदम नजिकै भनेको यो सीआरएच हो कि नेपाल हस्पिटलमा 27 जना स्टुडेन्टहरू है, जति पनि स्टुडेन्ट अरू काम गर्ने मान्छेहरू पनि रहेछन्, किरदारहरू पनि रहेछन्, उहाँहरूको पनि रहेछ 27 पिपल चाहिँ एडमिट हुनुभएको छ र त्यसमा एकजना चाहिँ बेसी क्रिटिकल हुनुहुन्छ र उहाँलाई आइसियुमा एडमिट गरेको रहेछ। अरूको पनि धेरैजनाको गम्भीर इन्जुरी त छ तर वर्तमानमा क्रिटिकल हुनुहुन्न उहाँहरू चाहिँ। अब गम्भीर इन्जुरी छ हो कि, कतिजनाको एकजनाको न्युमोथोरेक्स पनि रहेछ मैले हेरेँ पनि, र अरूको पनि धेरैवटा मल्टिपल फ्र्याक्चर्सहरू छ, कसैको साह्रो बेसी खुन बगेको छ, धेरै कुराहरू छन् तर उहाँहरूलाई रिसर्सिटेट गर्ने कोसिस गर्दैछ, जसको खुन बेसी बगेको छ ब्लड दिने काम भइराखेको छ। अन्त प्रायः गरेर मल्टिपल इन्जुरिज हुँदाखेरि सिटी स्क्यान गर्नुपर्ने हुन्छ, सबैको सिरियली सिटी स्क्यानहरू पनि हुँदैछ, अनि एब्डोमेनमा पनि बाहिरबाट देखिँदैन, त्यसो गर्दा भित्रीबाट बा कतै कुनै अर्गनमा ड्यामेज छ कि भनेर अल्ट्रासाउन्डहरू पनि भइसकेको छ र प्राइमेरी स्क्रिनिङ गरेर हेर्दा हामीले पाएकोमा चाहिँ तपाईँको त्यो एकजना चाहिँ एकदम साँच्चै नै क्रिटिकल हुनुहुन्छ। त्यो हामीले सुन्दाखेरि तादुङ कलेज र एसएलएम युनिभर्सिटी पनि नानीहरू है, उनीहरूको चाहिँ के छ कन्डिसन? होइन, अहिले यहाँ आएको कन्डिसन एकदम ठिक छ, कोही प्रब्लम छैन। होइन, वर्तमानमा एकजना नानीको चाहिँ स्पाइनल कर्डको इन्जुरी भएको कुरा छ, त्यो पनि अहिले त्यो जुन रिपोर्ट भयो एमआरआई उसले बतायो, र त्यो नानीलाई पनि हामी बाहिर पठाउने कोसिस गर्दैछौँ। सर, यो बारम्बार त्यो ठाउँमा एउटा रोडको जुन चाहिँ कन्डिसन छ त्यसले गर्दाखेरि त्यहाँनिर बारम्बार एक्सिडेन्ट भएको विदित छ। जस्तै पनि एउटा झाँसीबाट स्टुडेन्ट लिएर आएको बसको त्यहाँनिर दुर्घटना भएको हो र त्यसमा कतै रोडको कन्डिसन्सको केही इस्युज हो त? रोडको जुन चाहिँ एउटा इन्जिनियरिङको त्यो डिफल्ट भनौँ है सर, त्यहाँनिर अब एकदमै गहिरो अचानक त्यहाँ गएर गहिरो हुने र तपाईँको चाहिँ फ्ल्याट, त्यो रोडको इस्युजहरूले गर्दाखेरि बारम्बार त्यहाँ एक्सिडेन्ट भएको त होइन? होइन, अब रोडकै कन्डिसन भन्नु हो भने त अब त्यो घटनाले गर्दाखेरि हामीले जस्टिफाई गर्ने या त्यसलाई गर्ने कुरा चाहिँ होइन। तर एउटा के छ भने त्यो जियोग्राफिकली है भौगोलिक दृष्टिकोणले त्यो रोड चाहिँ माथि अलिक धेरै माथिबाट स्टिप भएर गएको छ, अन्त हुनसक्छ अब ड्राइभरहरूले फेरि हेभी भेहिकल, किनकि अब हेभी भेहिकल डाउन स्ट्रिम बसहरू मात्रै जान्छ, अरू त अपस्ट्रिम मात्रै आउँछ नि, त्यसो गर्दाखेरि त्यो बसहरूमा धेरै हेभी भएकोले गर्दा माथिदेखि ब्रेक हो कि क्लच दबाउँदै दबाउँदै जाँदाखेरि त्यो तलसम्म पुग्दा तातेर त्यसो गर्दाखेरि ब्रेक फेल भएको हो कि भन्ने एउटा टेक्निकल सम्भावना, हुन त म यसको एक्सपर्ट होइन तर मेरो सम्भावनाले गर्दा। अनि तर एउटा कुरा चाहिँ के छ भने है, हुन त अब हाम्रो यातायात मन्त्रीले पनि भन्नुहुन्छ है, तर पेसेन्जर्सहरूले भित्र भनेको अनुसारले चाहिँ ब्रेक फेल भयो भनेर गराएको त्यो मेसेज, त्यसले गर्दा चाहिँ मैले त्यो खालको आङ्कलन गरेको है यसमा विशेष। यस सर, ड्राइभर चाहिँ भाग्यो फरार छ भनेर भन्नुहुन्छ, अहिले हामी कन्फर्म त दिन सक्दैन तर इनिसियल रिपोर्ट थियो कि ड्राइभर चाहिँ भाग्यो, तर अहिले फेरि रिपोर्ट पुलिसबाट आउँदैछ कि कहीँ हस्पिटलमा जो एडमिटेड छ हामी चाहिँ अहिले भेरिफिकेसन गर्दैछौँ, त्यो कारण कन्फर्मको साथमा म अहिले कुनै पनि स्टेटमेन्ट इस्यु गर्न सक्दैन, अपडेट यही। सर, जुन प्रकारले दुर्घटनामा अहिले घाइते भएर ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट छ, उनीहरूको जुन चाहिँ खर्च छ ट्रिटमेन्ट खर्च गराए सबैले व्यवस्था, विशेष गरी चाहिँ है यो जुन दुर्घटना भयो यो भेरी इज अ भेरी स्याड न्युज, होइन यो जुन दुर्घटना भयो यसमा चाहिँ स्वयं सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले नि क्लोजली मोनिटर गर्नुहुँदैछ अनि उहाँको डाइरेक्सनमा नि हामी यहाँ आएको हौ सबैजना, अनि उहाँले जस्तो खबर पाउनुभयो तुरुन्तै उहाँले फोन मार्फत हामीलाई खबर गरेर तुरुन्तै जानु अनि जे पर्छ जसो पर्छ सिक्किम सरकारले नै एकदम गर्नेवाला छ र यो विषयमा अनि जुन अघि तपाईँले भन्नुभयो गाडी ब्रेक फेल यो विषयमा पनि छानबिन हुँदैछ अनि हामी सबै लागेर पुलिस विभाग डिपार्टमेन्ट सबै लागेर छानबिन हुँदैछ अनि ड्राइभर भागेको कुरा जुन आउँदैछ अब हामीले अहिलेसम्म स्पष्ट पाएको छैनौँ तर कुरा चाहिँ त्यो आउँदैछ तर त्यो पनि हामीले फाइन्ड आउट गर्दैछौँ, पुष्टि भएको छ, आधिकारिक पुष्टि भएको छैन अनि पुलिस डिपार्टमेन्टले नि यो गर्नेवाला छ र जति पनि यहाँ जे जे हुँदैछ अब क्लोजली मोनिटर चाहिँ स्वयं सम्माननीय मुख्यमन्त्री महोदयले नि उहाँले नि एकदमै गर्नुहुँदैछ। विशेष गरी है तपाईँको स्टुडेन्टहरू 11 स्टुडेन्टको यहाँ पुष्टि भएको छ तर उहाँहरू अहिले तपाईँको ट्रिटमेन्ट हुँदैछ अनि मणिपाल ले पनि पुरा फुल स्विङमा उहाँहरू सबै लागेर तपाईँको डल्लै नै लागेर अहिले फुल ट्रिटमेन्ट राम्रो बेस्ट अफ दि बेस्ट ट्रिटमेन्ट दिइरहेको छ र यसको यसमा केही भयो भने सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै भनिसक्नु भएको छ जहाँ लानुपर्ने छ ट्रिटमेन्टको लागि सरकार रेडी छ। विशेष गरी नानीको चाहिँ अलिकति कानको छेउमा अलिकति फुलेको छ र सिटी स्क्यानमा लगेको छ, रिपोर्ट आइपुगेको छैन, त्यो आएपछि हामी पुष्टि गर्छौँ।